No guys. Sabaila namaste. As I say, mo Royal Enfied Classic 350 ko J series version ko review garna gairheko chu. Yo bike maile kineko pani lagbhag 1 mahina jati hun thalisakyo. Yo aile kati lagbhag bhanechi 600 te chanchun 638 kilometer pudisakeko cha. Aba yo Classic 350 Royal Enfied यो ओल्ड मा हुनु संसारमा आको चाहिँ लगभग 1901 मा फर्स्ट इस्टाब्लिश भएको ब्रिटिश कम्पनी हो त्यसपछि चाहिँ अनि नेपालले नेपाल भन्न आएछ सरी इन्डियाले चाहिँ किनेर इन्डियाले चाहिँ त्यसपछि आफ्नो इन्डिया आफ्नो कम्पनी बनायो हो यो विश्वबाट विश्वमा सुरु भएको चाहिँ जान्छन् 122 वर्ष भयो रोयल इन्फिड यो पुरानो एकदम राम्रो कम्पनी हो यो रोयल इन्फिड नेपालमा आएको चाहिँ चन्चन 21 वर्ष भयो अनि यसले चाहिँ नेपालको मार्केटमा राम्रो क्लासिक भर्जनमा चाहिँ धेरै राम्रो मार्केट लगिरहेको छ अहिलेसम्म यो टपमै छ भनौँ न यो क्लासिक भर्जनमा चाहिँ अहिलेसम्म यो रोयल इन्फिड चाहिँ कसैले यसलाई बिट गर्न सकेको छैन अहिलेसम्म टपमै छ यो बाइक चाहिँ अनि त्यही अब राम्रो छ यसको अब यसको अब अगाडि अरू के छ फाइदाहरू के छ यो पुरानो भर्जनभन्दा यो नयाँ जे सिरिज भर्जनमा के फरक छ किन यो बाइक किनेर मैले बारे त्यस विषयमा बिस्तारै कुरा गरौँ यो मेन यो बाइक किन्नको कारण चाहिँ यसको प्राइस अहिले नेपालमा घटेर 5 लाख भएको छ होइन पहिला चाहिँ यो युसी इन्जिन हुँदाखेरि चाहिँ यसको प्राइस लगभग 7 लाख रुपियाँ थियो सबै घर 7 लाख हुन्थ्यो अहिले चाहिँ घटेर यसको प्राइस घटेको छ प्राइस घट्नुको मेन कारण के छ भन्दाखेरि यो चाहिँ अब यो अहिलेको जे सिरिज चाहिँ नेपालमै सब पाठ पूजाहरू चाहिँ इन्डियाबाट ल्याएर नेपालमै जोडिने भएर ठ्याक्क सरकारले चाहिँ 30% यसको कर घटाइदियो अनि प्लस 200 सिसीदेखि 400 सिसीसम्मको चाहिँ 20% है कति पर्सेन्ट चाहिँ सरकारले घटिदियो घटाउँदाको कारण कर घटाउँदाखेरि चाहिँ यसको बुलेटको प्राइस घट्यायो त्यो घटेको प्राइस चाहिँ अहिले अरू बाइकहरू चाहिँ घटाएन किन घटाएन भन्दाखेरि चाहिँ जस्तो डुकको किन घटाएन भने डुकको चाहिँ 19.99 भनौँ न 199.5 रहेछ क्या त्यो 200 परेन नि त त्यो हिसाबले घटाएन यसको चाहिँ रोयलको चाहिँ प्राइस घटायो त्यो घटाएको कारणले गर्दाखेरि चाहिँ यसको प्राइस घट्यायो होइन अरू चाहिँ पहिलाको भन्दा राम्रो भएर आएको छ अब स्कुल अब इन्जिनको कुरा गर्नुहुन्छ भने पहिलाको इन्जिन चाहिँ यो 300 युसी इन्जिन हुँदाखेरि चाहिँ 346 सिसीको थियो भने अहिले चाहिँ यहाँ यो जे सिरिज इन्जिनको 349 सिसीको यो इन्जिन बढेर आएको छ यसले गर्दाखेरि हल्का राम्रो पर्फर्मेन्सहरू राम्रो भएर आउँछ अनि यसको स्ट्रोक पनि पहिलाको भन्दा अलिक घटेर आएको छ पहिला 90 mmको थियो भने चाहिँ स्ट्रोक हुन्छ नि जुन यस्तो बाइक इन्जिन जस्तो हल्लिने होला क्या त्यो अलि एडभान्स खाले हो त्यो चाहिँ अलिक घटेर आएको छ 85 mmको भएको छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाइकहरू रेप हुन्छ नि कुदा गर्दाखेरि एक्सिलेटर कुदाखेरि चाँडो कुद्ने अनि उकालोमा तान्दाखेरि पनि राम्रोसँग तान्ने होइन जस्तो यो तान्दाखेरि चाहिँ पहिला अलिक गाह्रो मान्छ जस्तो हुन्थ्यो नि अहिले तिनजना चढ्दाखेरि मजाले तान्छ किनकि यो स्ट्रक सानो भएर आएको छ नि त 5 mm घटेर आएको छ अनि त्यस्तो अर्को यसको एडभान्सको राम्रो कुरा गर्नुहुन्छ भने यसको अब एडभान्टेज भनौँ कि डिसएडभान्टेज भनौँ होइन पहिला चाहिँ यसको किक हुन्थ्यो होइन कसै कसैलाई त्यो एडभान्टेज लाग्छ भने चाहिँ कसै कसैलाई डिसएडभान्टेज लाग्छ पहिला किक हुँदाखेरि चाहिँ अब एडभान्टेज के छ भन्दा किक हुँदाखेरिको एडभान्टेज जस्तै अब चिसो मौसममा बाइक स्टार्ट भएन भने चाहिँ किकले हान्दा सजिलो हुन्थ्यो भने चाहिँ अब यसको डिसएडभान्टेज भन्दा अब किक हुँदाखेरि मेन्टेन गर्नुपर्ने हुन्थ्यो त्यसको ग्यास किटहरू यताउता फेरि राख्नु पर्थ्यो लिकेज हुने सम्भावना धेरै हुन्थ्यो क्या यसको किक हुँदाखेरि चाहिँ अहिले त किक नभएर चाहिँ वेट पनि घट्यो मेन्टेनेन्स कस्ट पनि कम लाग्ने भयो जस राम्रो भएको छ अब कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ त्यो आफ्नो सोचको कुरा हो अनि यसको अर्को अपग्रेड भएर आएको चाहिँ पहिलाको चाहिँ कार्बोरेटर भर्जन थियो जो कार्बोरेटर हुन्थ्यो नि अहिले चाहिँ यसको एफआई सिस्टम भएको छ एफआई सिस्टम भएपछि चाहिँ के हुन्छ भन्दाखेरि एफआई सिस्टमले अब हजुरलाई थाहा नभए चाहिँ अब एफआई सिस्टमले चाहिँ अब चिसो मौसममा त्यो पछि समय चाहिँ अब माइलेज चाहिँ राम्रोसँग दिइराख्ने अन्त कार्बोरेटर चाहिँ माइलेज घट्दै जाने हुन्थ्यो भने चाहिँ अहिले चाहिँ माइलेजहरू चाहिँ जे के अरे एफआई भएपछि चाहिँ माइलेज त्यही कन्सिस्टेन्स बसिराख्ने क्या तलमाथि केही नहुने सजिलो हुन्छ त्यसले गर्दाखेरि नि एफआई भएको ठाउँमा चाहिँ लेग के अरे यो किक चाहिँदैन त्यही हिसाबले पनि किक घटाएको हुनसक्छ अनि अर्को यसको अपग्रेड भएको हुन्छ भने चाहिँ यो जस्तै यो पहिला यो डिस्प्लेहरू हुन्छ नि ब्रेकहरू पहिला लेफ्ट साइडतिर हुन्छ जस्तै यसमा चाहिँ ड्रम ब्रेक छ पछाडि पहिलाको चाहिँ डिस्क ब्रेक हुन्थ्यो कुनै कुनैमा ड्रम ब्रेक पनि छ यसमा चाहिँ ड्रम ब्रेक छ ड्रम ब्रेक भयो भने राम्रै पर्फर्मेन्स गरिरहेको छ यसले ब्रेकिङ सिस्टम राम्रै छ ब्रेकिङ सिस्टम त्यस्तै हाइट पनि चाहिँदैन किनकि यो अरू बाइक जस्तो त धेरै कुदाउने अब धेरै स्पिडमा कुदाउने जस्तै यसलाई फिल गरेर चलाउने क्या क्लासिकल भने चाहिँ अब क्लासिकल मान्छेले चढ्ने हो त्यो त्यो भर्खर भर्खरको त्यो प्लास्टिक चढ्ने हुन्छ नि
दुखसुखहरू जस्तो अब त्यो कुदाउने टाइपको हो. त्यही भएर अर्को चेन्ज चाहिँ यो पहिला लेफ्ट साइडतिर हुन्थ्यो यसको ब्रेकिङ सिस्टमहरू चाहिँ अहिले ठ्याक्क राइट साइडतिर चेन्ज गरेर ल्याएको छ. अनि अर्को यसको खतरा मलाई मनपर्ने अब पहिला पहिला पुरानो अब आफ्नो त बाइक थिएन बुलेट होइन साथीहरू हुन्थ्यो मेन समस्या चाहिँ त्यसको ब्रेकिङ सिस्टम थियो क्या जुन ब्रेकदेखि हुन्छ नि यो छ नि ब्रेक तल अफ रोडमा जाँदाखेरि ढुङ्गाहरू लाग्ने यो ब्रेकहरू भाँचिने अब कसैले पुरानो बुलेट चलाउने मान्छेहरूलाई थाहा होला यो गाह्रो हुन्थ्यो यो ब्रेक एकदम जहिले बिग्रिया बिग्रियो भने भाँचिने यताउता हुन्थ्यो भने चाहिँ अहिले चाहिँ ब्रेक चाहिँ एकदम राम्रो गरेको छ सुधारेर ल्याएको छ ब्रेक चाहिँ एकदम राम्रो भएको छ अनि अरू सब कलरहरू पनि राम्रो भएको छ अनि पहिला चाहिँ यो कति छ अब यसको फ्युल चाहिँ देखाउँदैन इन्डिकेटर थिएन अहिले चाहिँ फ्युल इन्डिकेटर देखाउँछ यसको यहाँ हेर्न सक्नुहुन्छ फ्युल अहिले मेरो रिजर्भमै छ किन पेट्रोल हालेको छैन यो देखाइरहेको छ फ्युल इन्डिकेटर यहाँ कति छ फुल फ्युल इन्डिकेटर देखाउँछ अनि यसको अर्को इम्प्रुभ भएर आएको कुरा चाहिँ यसको स्ट्यान्ड यो साइड स्ट्यान्ड हुन्छ नि साइड स्ट्यान्डहरू बाइक स्ट्यान्डमा छ यदि साइड स्ट्यान्ड माथि गर्नु भएको छैन भने चाहिँ बाइक स्टार्ट हुँदैन बाइक स्ट्यान्डमा किल स्विच आफै हुन्छ यसले साइड स्ट्यान्डले पनि धेरै राम्रो जो सेफ्टी मेजरको लागि चाहिँ इम्प्रुभ भएर आएको छ ऊ अलिकति ऊ भन्दाखेरि यो हेर्दाखेरि एबिएसको जस्तो देखिन्छ तर एबिएस छैन पछि चाहिँ जस पछि पछि अहिले नयाँ नयाँ पछि बिस्तारै चाहिँ यसको एबिएस भर्जन पनि आउन सक्छ नेपालमा अहिले एबिएस डबल डिस्क भएको यसमा चाहिँ अगाडि चाहिँ डिस्क छ भने चाहिँ पछाडि चाहिँ ड्रम ब्रेक छ अनि यो एबिएस चाहिँ होइन हेर्दाखेरि चाहिँ एबिएस जस्तो देखिन्छ तर एबिएस चाहिँ नरहेछ अरू सब ठिक छ यस बाइकको अब कलर वाइज सबभन्दा मलाई यसको ठिक लाग्यो भन्दाखेरि प्राइस 7 लाखबाट घटेर 2 लाख 2 लाख रुपियाँ घटेर 5 लाख भएको छ यसको प्राइस पनि राम्रो छ अनि यसो कलरको कलर भेरिएसनमा चाहिँ अहिले यो मार्केटमा नयाँ जे सिरिजमा चाहिँ पुरानो बुलेटहरू चाहिँ अब डिसकन्टिन्यू भइसकेको रहेछ जुन पुरानो भर्जनको थियो यो युसी इन्जिनको भर्जनको यो चाहिँ जे सिरिज इन्जिनको हो नयाँ अपडेट भएर आएको यसमा अब कलरको कुरा गर्नुहुन्छ भने चाहिँ दुई प्रकारको छ एउटा हेल्सन र एउटा रेडिस एडिसन हेल्सनमा चाहिँ 3 कलर अप्सन पाइन्छ एउटा यो भइहाल्यो हेल्सनमा चाहिँ यस्तो हुन्छ अनि यहाँ चाहिँ हेल्सनमा चाहिँ के फरक हुन्छ भन्दाखेरि यहाँ जुन लाइनिङ हुन्छ नि देख्नु नि यो लाइनिङहरू हुन्छ अनि पछाडि पनि लाइनिङ हुन्छ हेल्सनमा चाहिँ यो हेल्सन एउटा यो ग्रिन कलर भइहाल्यो हेल्सन ग्रिन अनि हेल्सन ब्ल्याक र अनि हेल्सन ग्रे तिनवटा कलर अप्सन पाइन्छ भने चाहिँ अनि रेडिस एडिसनमा चाहिँ अर्को चाहिँ रेडिस एडिसन छ रेडिस एडिसनमा 3 कलर पाइन्छ ग्रिन रेड अनि ग्रे 3 पाउँछ अब मैले चाहिँ यो अब हेल्सन कलर राम्रो लाग्यो भएर मैले हेल्सन ग्रिन नै लगेँ यो यसको अर्को अब म हजुरलाई चलाएर पनि देखाउने छु यसको अर्को इम्प्रुभ भएर आउँदा टर्निङमा चाहिँ सजिलो हुने जुन कम्फोर्टेबल लाग्छ नि पहिला अलिकति डर लाग्थ्यो क्या टर्निङ हान्दाखेरि अब मोडहरूमा यसको ग्राउन्ड क्लियर पनि अहिले यसको बढेर आएको छ पहिला चाहिँ 100 कति भन्दाखेरि 135 कि 155 कति थियो भन्दाखेरि अहिले ग्राउन्ड क्लियर बढेर 170 mmको भएको छ यो जुन ग्राउन्ड क्लियर हुन्छ नि त्यसले गर्दाखेरि अफ रोडका लागि एकदम राम्रो चलाउन सजिलो हुन्छ अब ढुङ्गासँग नठोकिने तपाईँ त सान्सानो ब्रेकरहरूमा चाहिँ नलाग्ने ग्राउन्ड क्लियर पनि बढेर आएको छ 170 भएको छ पहिला 155 हो कि कस्तो त्यति थियो अहिले बढेर आएको छ अनि टर्निङहरूमा पनि कम्फोर्टेबल लाग्ने क्या तपाईँ जहाँ टर्निङ हान्दाखेरि नत्र पहिला चाहिँ ठ्याक्क टर्निङमा चाहिँ साइलेन्सर चाहिँ छोइहाल्ने कान साइलेन्सर छुने हुन्थ्यो भने चाहिँ त्यो समस्या पनि हटाएको छ अनि सिट पनि एकदम कम्फोर्टेबल स्प्रिङ चाहिँ छैन पुरानो भर्जनमा चाहिँ यसमा स्प्रिङ हुन्छ सिटको मुनि स्प्रिङ छैन अनि इन्डियन राइडरहरूको लागि पनि सजिलो भएको छ पहिला चाहिँ अलिक सानो हुन्थ्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्थ्यो भने अहिले चाहिँ यो सिट चाहिँ अलिक चाक्लो बनाइदिएको छ जुन पछाडि प्लेन राइडर हुन्छ नि पछाडि बस्ने मान्छेहरूलाई सजिलो होस् भनेर स्प्रिङ नभए पनि यसको कम्फोर्ट अब नरम छ एकदम सजिलो छ कम्फोर्टेबल छ पहिलाको भन्दा जस पहिलाको भन्दा इम्प्रुभ भएर आएको छ यो बाइक चाहिँ अनि यसको अर्को अपडेटेड भर्जन चाहिँ यसको यहाँ हामीले अब कतै राइड लङ राइडमा जानुहुन्छ भने चाहिँ हामीले टक्क चार्ज गर्नको लागि युएसबी केबल यहाँ हेर्नुहोस् युएसबी केबलको चार्ज हामी चार्ज लाउँछ मोबाइल सोबाइल चार्ज गर्नलाई चाहिँ यो पनि यसको एकदम राम्रो फिचर अपडेट भएर आएको छ चार्जिङ जस्तै लङ टुरमा जानुभयो अब मोबाइल सोबाइल चार्ज गर्नुभयो ब्याट्री छैन भने चाहिँ यहाँबाट चार्ज पनि गर्न सक्नुहुन्छ यो पहिलाको जस्तो जुन थम्प हुन्थ्यो नि स्टार्ट गर्दाखेरि त्यो चाहिँ यसमा हल्का कम छ भनौँ न जुन पुरानो चलाउने मान्छेहरूलाई थाहा हुन्छ जुन बाइक स्टार्ट गर्नु थियो थम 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 भाइब्रेसन चाहिँ एकदम कम छ पहिलाको भन्दा भाइब्रेसन एकदम कम छ भाइब्रेसन चाहिँ कम छ जुन यस्तो राखेर थम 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 थम्पो हुन्थ्यो नि थम भाला फेरि त्यो चाहिँ आउन चाहिँ आइरहेको छ तर हल्का कम क्या हल्का कम आएछ नि आओस् पाँच पनि ठिकै छ त्यो
त्यस्तो नराम्रो छैन, साउन्ड पनि राम्रो छ। गाइस यो स्विचहरू छ नि, पहिला अप डाउन खालि स्विच छ नि, स्विच पनि हेर्नु सक्छ। यस्तो यस्तो खालि स्विच छ, यताबाट स्विच यस्तो छ। अनि हाम्रो हेडलाइट पनि, हेडलाइट हुन्छ नि डबल इमर्जेन्सी लाइट, यसको इमर्जेन्सी लाइट वाला पनि छ क्या। बुलेटको ह्यान्डल गर्दाखेरि चाहिँ मुनि यता मुनि हुन्थ्यो क्या ह्यान्डल गर्ने होला। अहिले चाहिँ हामीले ह्यान्डल ह्यान्डल चाहिँ यस्तो गरेर यतैबाट माथिबाट नै ह्यान्डल हामी माथिबाट नै यस्तरी देख्न सक्छौँ, ह्यान्डल माथिबाट गर्न सक्छौँ क्या। पहिलाको पुरानो युसिआई पुरानो भर्जनमा चाहिँ हामीले ह्यान्डल गर्दाखेरि चाहिँ यहाँ मुनिबाट यस्तरी गर्नुपर्छ चाहिँ अहिले हामीले माथिबाटै गर्न मिल्ने भएको छ। जस यो पनि राम्रै मेरो लागि चाहिँ अब राम्रो इम्प्रुभ भएर आएको कुरा यो पनि हो। अनि अर्को यसमा चेन्ज भएर आएको चाहिँ जुन पहिला इन्जिनको कभर पनि चेन्ज भएर देख्न सक्नुहुन्छ, पहिले जे जस्तो देखिन्छ यो कहिले पनि जान्छ। अनि अर्को पहिला चेन स्प्रोकेट खोल्दाखेरि चाहिँ यसमा चाहिँ यो पुरै भाग खोल्नुपर्छ क्या, यो भाग र यो भाग पुरै खोल्नुपर्छ भन्दाखेरि अहिले जस्तै चेन सफा गर्दाखेरि जे गर्दा हामीले यो भाग मात्र अलग्गै खोलेर चेन सफा गर्न चेन स्प्रोकेटहरू सफा गर्न सकिन्छ। यो पनि अहिले इम्प्रुभ भएर अलिकति चेन्ज भएर आएको छ, यो भाग मात्र हामीले खोल्नुपर्छ। पुरानोमा चाहिँ यो पुरै भाग खोल्नुपर्छ, जस पुरै भाग खोलिसकेपछि मात्र यो भाग खोल्थ्यो क्या, अहिले चाहिँ यो चेन्ज भएर यो मात्र खोल्न मिल्ने भएको छ। भनाइ छ नि, बच्चाहरूले प्लास्टिक चढ्छ, मर्दहरूले फलाम चढ्छ, यो दुःख नमान्नुलाई जिस्किया मात्र हो। यसमा चाहिँ सबै कुरा फलाम नै हुन्छ, यो ट्याङ्कीदेखि यो सब फलाम, यो सब जस फलाम भन्नाले अब त्यो हाम्रो हाँसी बाउसो बनाउने फलाम जस अब राम्रो खाले मेटल हुन्छ। यसमा प्लास्टिक चाहिँ यो भाग चाहिँ प्लास्टिक छ भने चाहिँ अरू सब फलामै हो, फलाम पहिला चाहिँ यसमा यो पनि फलामकै हुन्थ्यो भने चाहिँ अहिले प्लास्टिक भएको छ, यो भाग र यो भाग मात्र प्लास्टिक छ सब फलाम। यो भाग पनि हेर्दाखेरि फलाम भयो भने यो क्रम भर्जन भयो भने प्लास्टिक हो, दुइटा एक यो भाग र यो भाग र यो भाग भाग अरू सब फलाम हो। यसमा मुटु पनि फलामको चढ्ने पनि फलाम हो अन्त। गाइज अब यो रोयल इन्फिड क्लासिक 350 जे सिरिज भर्जनको बारेमा अब के गर्दा कस्तो गर्दा के गर्नुपर्छ भनेर हजुरको मनमा लागेको इच्छाहरू के छ, के गर्दा हुन्छ, क्वेसनहरू आएको छ भने कमेन्टमा भन्नु होला, म त्यसको एन्सर दिने कोसिस गर्नेछु। अब के कस्तो नेक्स्ट भिडियो के को लागि बनाऊँ, अब हजुरलाई यो बाइकको बारेमा रिभ्यू गरेको मन परेछ, अब यस्तै बाइकको भिडियोहरू पनि आउनेछन् यो राजेश भ्लगमा। अनि कमेन्ट गर्नु होला के कस्तो खाले भिडियो चाहियो, यसको बारेमा रिभ्यू गरेको भइहाल्यो, अब यसको मेन्टेनेन्स कसरी गर्ने, फर्स्ट सर्भिसिङ कस्ट कति लाग्छ होइन, अब कस्तो के गर्ने, पानीमा कसरी धुने, धुन पनि सिकाइदिन्छु म कसरी धुनुपर्छ, सबै कुरा जे हजुरको मनमा इच्छा क्वेसनहरू जे आउँछ कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोमा बनाउनेछु। भिडियो यो बाइकको विषयमा भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला प्लिज, गाइडहरू कमेन्ट गर्नुहोला है त।